हरेक गंतव्य, हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटो। हजुरहरुलाई हेर्दाखेरि चाहिँ लाग्छ यो चारवटा भेराइटीको फ्याब्रिक जस्तो छ, तर यो वास्तवमा चाहिँ एउटै फ्याब्रिक हो। फर्स्टमा चाहिँ यो हुन्छ, यसले चाहिँ र भनिन्छ। त्यसपछि तपाईले लगाउँदै जानुहुन्छ, यो 6 महिनापछि चाहिँ यति सफ्ट पनि भएर आउँछ। सेकेन्डमा चाहिँ यो हुन्छ, त्यसपछि फेरि तपाईले लगाउँदै जानुहुन्छ, यो 1.5 वर्ष जतिमा चाहिँ फेरि यो हुन्छ भने लगभग 3 वर्षदेखि 2.5 वर्षको बिचमा, अब भन्दा 2.5 वर्षदेखि 3 वर्षको बिचमा चाहिँ यो लास्ट कलर आउँछ, जुन चाहिँ यसको ओरिजिनल कलर पनि हुन्छ। नमस्ते, म दीक्षा डोटेल। आज चाहिँ म हजुरहरुलाई मेरो दीक्षम इन्टरप्राइजेस कम्पनीबाट यो सेल्वेज डेनिम भनेको के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई बताउँदै छु। र यो सेल्वेज डेनिम के हो र यो चाहिँ किन लाउनु पर्छ भन्ने कुरा चाहिँ म हजुरहरुलाई राम्रोसँग विस्तृतमा जानकारी दिँदै छु। यो जान्नुभन्दा पहिला चाहिँ हामीसँग यो स्न्याप कार्डहरु छ, योबाट हेर्दाखेरि अलिकति सजिलो होला। जस्तै हामीले हेर्दाखेरि देख्छौं यो पेपरमा यो एउटा फ्याब्रिक छ, यो दुईटा फ्याब्रिक छ, सेकेन्ड यो थर्ड फ्याब्रिक भयो, त्यसपछि यो फोर्थ फ्याब्रिक भयो। यो हजुरहरुलाई हेर्दाखेरि चाहिँ लाग्छ यो चारवटा भेराइटीको फ्याब्रिक जस्तो छ, तर यो वास्तवमा चाहिँ एउटै फ्याब्रिक हो। फर्स्टमा चाहिँ यो हुन्छ, यसले चाहिँ र भनिन्छ। त्यसपछि तपाईले लगाउँदै जानुहुन्छ, यो 6 महिनापछि चाहिँ यति सफ्ट पनि भएर आउँछ। सेकेन्डमा चाहिँ यो हुन्छ, त्यसपछि फेरि तपाईले लगाउँदै जानुहुन्छ, यो 1.5 वर्ष जतिमा चाहिँ फेरि यो हुन्छ भने लगभग 3 वर्षदेखि 2.5 वर्षको बिचमा, अब भन्दा 2.5 वर्षदेखि 3 वर्षको बिचमा चाहिँ यो लास्ट कलर आउँछ, जुन चाहिँ यसको ओरिजिनल कलर पनि हुन्छ। यो चाहिँ अगाडिको इन्डिगो कलर भरेको हुन्छ, जुन यो कलर भरेको हुन्छ। यो चाहिँ वास गर्दै गर्दै गएर फेड भइसकेर यसको नेचुरल कलरमा आएको हुन्छ। र हामीले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ हाम्रो जापानिज सेल्वेज डेनिम हो। यो जापानिज सेल्वेज डेनिम भनेको चाहिँ यो चाहिँ यो टाइम अनुसार फेड हुँदै गएको हुन्छ है। अनि हामीहरूले चाहिँ हाम्रो बडीको सेप स्ट्रक्चर अनुसार चाहिँ आउँदै गरेको भएको भएर अनि हामीले यो लगाउँदाखेरि चाहिँ एकदम बेटर फिल हुन्छ। अर्को एउटा चाहिँ यो सेल्वेज डेनिम चाहिँ मार्केटमा एकदम एक्सपेन्सिभ भयो भन्नुहुन्छ। यो चाहिँ वास्तवमा एक्सपेन्सिभै हुन्छ। किन एक्सपेन्सिभ हुन्छ भने चाहिँ यो सेल्वेज लाइन जुन देखिराख्नु भएको छ नि तपाईहरुले, यो सेल्वेज लाइन भन्छ यसलाई। यो भनेको चाहिँ लाइक हाम्रो नेपालमा ढाकाहरू बनाउँछ नि, तानले बनाएर यसको चाहिँ बिट मारेको जस्तो हो के। जस्तै यसको चाहिँ चौडाइ पनि कम हुन्छ। अनि तपाईको एउटा सेल्वेज डेनिम बनाउन चाहिँ लगभग 2.5 मिटर जति कपडा लाग्छ। त्यो फ्याब्रिक लाग्ने भएको भएर अलिकति प्राइस पनि महँगो पर्न गयो। र अर्को चाहिँ तपाईको यो यो चाहिँ पुरानो मेसिनबाट बनाएको र ह्यान्डलुम युज भएको हुन्छ। यो ह्यान्डलुम युज भएको कारणले गर्दाखेरि चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यस कारणले गर्दा पनि यो चाहिँ महँगो पर्न जान्छ। इट्स लाइक अ ह्यान्डक्राफ्ट भन्छ यसलाई है। जापानमा पनि एकदमै धेरै मान्छेहरु चाहिँ सेल्वेज डेनिम यो चाहिँ ओरिजिनल हो भनेर लगाइरहनु भएको हुन्छ। र हाम्रो नेपालमा चाहिँ यो कन्सेप्ट एकदम नयाँ हो। र मैले चाहिँ हजुरहरुलाई यो नयाँ कन्सेप्ट चाहिँ नेपालमा हाम्रो दाजुभाइ दिदीबहिनीहरुले पनि लगाउनुहुन्छ भनेर चाहिँ लन्च गरेको हो। र मलाई लाग्छ तपाईहरुलाई धेरै कुराहरु थाहा भयो। जस्तै अब हामीले चाहिँ डिफ्रेन्ट कलरहरुमा निकालेको छ। यो चाहिँ इन्डिगो कलरमा भयो, यो चाहिँ सेल्वेज छ। यसको लाइनहरु चाहिँ देख्न सक्नुहुन्छ, यो सेल्वेज लाइनहरु छ यसमा। यो भनेको सेल्वेज लाइन हो। हामीसँग चाहिँ अहिले 8 वटा फ्याब्रिकहरुमा चाहिँ सेल्वेज डेनिम छ। म चाहिँ हजुरहरुलाई हाम्रो प्यान्ट चाहिँ सेल्वेज डेनिम कस्तो हुन्छ भनेर देखाउँदै गइरहेको छु। जस्तै यो हामीले डिस्प्लेमा राखेको छौं, यो चाहिँ सेल्वेज डेनिम हो। यो हामीले तपाईहरुले हेर्न सक्नुहुन्छ। यो फर्स्टमा चाहिँ र डेनिम हो। फर्स्टको र वास नभएको डेनिम हो। अब यो चाहिँ टाइम अनुसार तपाईले लगाउँदै जानुहुन्छ, त्यसपछि यो चाहिँ डिफ्रेन्ट इन कलर हुँदै जान्छ। जस्तै म हजुरहरुलाई अर्को देखाउँदै छु। जस्तै हाम्रो यो हेर्न सक्नुहुन्छ, यो चाहिँ
लगभग 3 देखि 4 महिनासम्म जब लगाउनुहुन्छ त्यसपछि चाहिँ यो डिफ्रेन्ट कलर आउँछ। तपाईले अलिकति कम्पेयर पनि गर्न सक्नुहुन्छ। यो कलर र यो कलरमा डिफ्रेन्स छ। यो भनेको चाहिँ फर्स्ट र डेनिम हो भने यो भनेको चाहिँ सेकेन्ड र को कलर आएको छ। यो पनि र नै हो तर वास भइसकेपछि यो सफ्ट पनि भएको छ। र त्यसै गरेर लगाउँदै जाँदाखेरि तपाईले 6 महिनादेखि वर्ष दिनभित्र चाहिँ तपाईले अर्को कलर पाउनुहुन्छ। त्यो कलर भनेको चाहिँ यस्तो हुनेछ। तपाईको यो यहाँ देख्न सक्नुहुन्छ मोबाइल राखेको छ। यो मोबाइलको स्ट्रक्चर ठ्याक्कै आएको छ र तपाईको यो क्रिज लाइनहरु देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले लगाउँदै जाँदाखेरि यो चेन्ज हुँदै फेड हुँदै गएको हो र यो नेचुरल कलर चाहिँ यसरी आउँछ। जस्तै यहाँ तल पनि हेर्न सक्नुहुन्छ सेल्वेज डेनिम हो। यसरी यो फोल्ड गरेर लगाउँदाखेरिको पार्ट चाहिँ तपाईले यो क्रिज लाइनहरु आएको देख्न सक्नुहुन्छ। त्यसै गरेर यो चाहिँ हाम्रो 1.5 वर्षदेखि 2 वर्षसम्मको प्यान्ट हो र अब हामीले फेरि 3 वर्षको प्यान्ट हेर्नुहुन्छ, अझ यो 4 वर्षको प्यान्ट हेर्नुहुन्छ भने यो अझ डिफ्रेन्ट इन कलर भएर आउँछ। जस्तै हेर्न सक्नुहुन्छ यो टोटली चेन्ज छ। त्यो अघिको प्यान्ट भनेको अघिको यो मैले देखाएँ यो भनेको तपाईको 2.5 वर्षको हो भने यो 3 देखि 4 वर्षको बिचमा यसरी डिफ्रेन्ट इन सेड भएर डिफ्रेन्ट कलर आछ। जस्तै मैले अघि तपाईलाई यहाँ देखाएको छु स्न्याप कार्डमा हेर्न सक्नुहुन्छ यो कलरबाट यो कलर आयो, यो कलरबाट यो कलर आयो र लास्टमा अहिले गएर यो स्काई ब्लू भएको छ। अनि अर्को चाहिँ हामीहरूले डिफ्रेन्ट यो स्न्याप कार्डमा चाहिँ हाम्रो यो डिफ्रेन्ट कलरहरू पनि छ। यो एउटा कलर भयो भने अर्को फ्याब्रिक चाहिँ यो हो। हाम्रो चाहिँ यसरी डिफ्रेन्ट फ्याब्रिकहरू रहेको छ हेर्न सक्नुहुन्छ। तपाईहरुले अर्डर गर्दाखेरि तपाईहरुलाई चाहिँदाखेरि डिफ्रेन्ट कलरहरुमा यो स्न्याप कार्ड हेरेर पनि अर्डर गर्न सक्नुहुन्छ। हामीले सेल्वेज डेनिम बनाउँछौं तर यसको टिकाउ हुनको लागि हामीले एउटा राम्रो यो चाहिँ थ्रेड्सको पनि युज गर्छौं। अब हाम्रो यो जुन प्यान्ट चाहिँ 4 वर्षसम्म टिक्छ भनिसकेपछि धागो पनि राम्रो हुनु पर्यो, बलियो हुनु पर्यो, बिचमा चाहिँ चुटेर जानु भएन। र हामीले यो प्यान्ट बनाउँदाखेरि चाहिँ यो कम्प्लिट प्यान्ट बनाउँदाखेरि सिंगल थ्रेडबाट बनाउँछौं। यदि हामीले बिचमा कतै केही चुटियो भने केही डिस्कनेक्ट हुन्छ नि सिलाउँदा त्यो पनि निकालेर फेरि हामीले सिंगल थ्रेडबाट युज गर्छौं। र यो चाहिँ हाम्रो अहिले लन्च हुन लागेको नयाँ फ्याब्रिक हो। 21 वजनको हो यो सेल्वेज लाइन हो यसको। अनि यो चाहिँ हाम्रो बटन हो। यो देख्न सक्नुहुन्छ तपाईहरुले सेल्वेज डेनिम छ। यो चाहिँ अलिकति एक्सपेन्सिभ भएको हाम्रो नेपालमा चाहिँ त्यस्तो लागेको हो। तर एक्चुअली विदेशको मार्केटमा हेर्ने र हाम्रो नेपालको मार्केटमा हेर्ने हो भने चाहिँ यो त्यति धेरै एक्सपेन्सिभ होइन। तपाईहरुले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ सेल्वेज जापानिज डेनिम चाहिँ कति पर्छ भनेर। तर त्यसमा हामीहरुले चाहिँ तपाईहरुले $150 भन्दा माथि नै पाउनुहुन्छ मिनिमम भनेको। तर हाम्रोमा यहाँ भनेको चाहिँ 8,000 देखि 15,000 सम्म छ। अनि जस्तै तपाईहरुले यो हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो कम्पनीमा सबभन्दा महँगो 15,000 पर्छ यसको। यो चाहिँ 15.6 ओजनको हो। त्यही भएर सबभन्दा एक्सपेन्सिभ भनेकै यही हो। र यही क्वालिटीको हामीसँग जापानमा भएको एउटा कम्पनीको पनि प्यान्ट छ हेर्न सक्नुहुन्छ यो हो। यसको प्राइस भनेको 28,000 देखि 30,000 सम्म हो। तपाईले हेर्न सक्नुहुन्छ यसको र यसको क्वालिटी चाहिँ सेम छ। तर के डिफरेन्स छ भने यसको चाहिँ ब्रान्ड अलरेडी रजिस्टर भइसकेको छ, राम्रो ब्रान्ड भनेर मानिन्छ भने हामी चाहिँ भर्खर अहिले नेपालमा लन्च हुँदैछौँ। हामीले चाहिँ नेपाली मार्केटमा चाहिँ यो सेल्वेज डेनिम भनेको थाहा नै हुँदैन। त्यही भएर बुझाउनको लागि र अर्को चाहिँ हाम्रो लेबर कस्ट अलिकति सस्तो छ जापानको भन्दा। त्यही भएर चाहिँ अलिकति हाम्रो यो प्यान्ट अलिकति सस्तो छ। र तपाईले यो प्यान्ट हेर्नुहुन्छ भने यो 6 महिनादेखि चाहिँ धोएकै छैन यो। तर हाम्रो नेपालमा चाहिँ अब हामी 10 दिन 15 दिन भन्दा नधोइकन लगाउन नसक्ने भएको भएर चाहिँ अलिकति चेन्ज हुन्छ। तर क्वालिटीमा हेर्नुहुन्छ भने केही पनि चेन्ज पाउनुहुन्न। तपाईले सेम क्वालिटी जापानमा जस्तो क्वालिटी पाउनुहुन्छ हाम्रो नेपालमा पनि त्यस्तै क्वालिटीको पाउनुहुन्छ। हामीसँग चाहिँ डिफ्रेन्ट रेन्जमा डिफ्रेन्ट फ्याब्रिकहरू भएको सेल्वेज डेनिमहरू छ। जस्तै यो हेर्न सक्नुहुन्छ यो चाहिँ सेल्वेज डेनिम हो। यसको चाहिँ हाम्रो 12,000 प्राइस रहेको छ।
यो स्टिचिङ पनि हाम्रो यो सेल्वेज डेनिमको स्टिचिङ हो। तल हेर्न सक्नुहुन्छ हेमिङ पार्ट, यो चाहिँ चेन स्टिचिङ रहेको छ। हाम्रो चाहिँ बटन लगाएको हुन्छ। यो बटन लगाएको चाहिँ रिजन के हो भने हाम्रो प्यान्ट चाहिँ 4 to 5 इयर्ससम्म जाने र चेन लगाउँदाखेरि चाहिँ अलिकति छिटो टुट्ने फुट्ने भएको भएर हामीले चाहिँ यो बटन लगाएको हो। र हामीसँग चाहिँ अर्को पनि कलरमा छ, यो ब्ल्याक कलरमा छ। यो ब्ल्याक पनि हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो 9500 मा छ। यो पनि चेन्ज भएरै जान्छ। अहिले एकदमै हार्ड छ। यो 14 ओजनको ब्ल्याक सेल्वेज डेनिम हो र यो चाहिँ तपाईँको फेड हुँदै गएर हामीले अघि देखाएको यो इन्डिगो जस्तो चेन्ज हुँदैन। यो जसरी चेन्ज भएर फेड भएर आउँछ यो चाहिँ त्यसरी नै क्रिज लाइनहरू चाहिँ बस्छ, तर तपाईँको ब्ल्याकमा चाहिँ ब्ल्याक नै हुन्छ। अहिले रहेको यो डिफ्रेन्ट कलरहरूमा हो। यो ब्ल्याक, यो ब्लू इन्डिगोहरूमा छ र यो चाहिँ ब्लू कलरहरू हो। यो चाहिँ डिफ्रेन्ट डिजाइनहरू देख्न सक्नुहुन्छ तपाईँले, डिफ्रेन्ट फ्याब्रिकहरूको हो। यसको चाहिँ 9500 पर्छ यसको भने। तपाईँले यो लिनुभयो भने चाहिँ 15000 को मैले अघि पनि देखाएँ हजुरहरूलाई। अनि हाम्रो यो ब्ल्याक र इन्डिगो यसको चाहिँ 9500, यसको चाहिँ 12000 छ। अनि यसको पनि 12000 छ र हाम्रो त्यो लास्टको फर्स्ट वास भएको छ त्यसको चाहिँ 10500 हो। हाम्रोमा चाहिँ ज्याकेटहरू पनि बन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ सेल्वेज डेनिमबाटै बनेको ज्याकेट हो र मैले लगाइरहेको पनि सेल्वेज डेनिमकै ज्याकेट हो। हजुरहरूले यति बेलासम्म यो भिडियो हेरिदिनु भयो, टाइम दिएर यो सेल्वेज डेनिम भनेको के हो भनेर बुझ्ने कोसिस गर्नुभयो, त्यसको लागि हजुरहरूलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि हजुरहरूलाई यस्तो इन्फर्मेसन दिइराख्न सकौँ र हजुरहरूको इन्ट्रेस्ट भयो र हजुरहरूले चाहिँ मेरो प्रडक्ट मन पराइदिनु हो भने मैले चाहिँ यस्तो भिडियोहरू हजुरहरूलाई इन्फर्मेसनको लागि धेरै गइरहने छु। हजुरहरूलाई यो सेल्वेज डेनिमको बारेमा थप जानकारी लिनु पर्यो भने हजुरहरूले चाहिँ यो मेरो ब्रान्ड रहेको छ मिथ डेनिम भनेर, र हजुरले चाहिँ फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ सर्च गरेर, र इन्स्टाग्राम पेजमा पनि मिथ डेनिम भनेर रहेको छ। त्यसै गरेर मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9841199222 र हजुरहरूलाई केही सोध्न मन लाग्यो भने हजुरहरूले व्हाट्सएप पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ। चाहिँ यो प्रडक्ट राखेर मार्केटमा चाहिँ सेल गर्न मन छ भने पनि हजुरहरूले डिलरसिपको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदमै लिमिटेड डिलरसिपहरू प्रोभाइड गर्दै आइरहेका छौँ र हजुरहरूले चाहिँ यो कलङ्कीको खसी बजारमा रहेको छ हाम्रो फ्याक्ट्री, त्यहाँ चाहिँ डाइरेक्ट आएर भिजिट पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि म यस्तै भिडियोहरू हजुरहरूलाई जानकारीको लागि लिएर आउनेछु। यतिखेरसम्म हेरिदिनु भयो, टाइम दिनुभयो, त्यसको लागि हजुरलाई एकदम धेरै धन्यवाद र बिदा हुन चाहन्छु। नमस्ते।